102 MHz तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार। बेलको पातको दृष्टान्तबाट संसारका हामी सबैले मुक्त हुन चाहने सबैले यति बेला नै हामीले आफूलाई परमात्मामा उन्नति गर्न सक्ने हुन्छौं। आधार हो विश्वका गुरुहरू र मुक्ति शास्त्रहरू। संसारका हामी सबैले जो सधैं परमात्मा रूपले यो जीवन छँदा छँदै पनि यो शरीर छँदा छँदै पनि परमात्मा रूपमा हामी परिवर्तित अथवा उन्नति गर्न आफूले हामी सक्ने हुन्छौँ। यसको लागि बलियो दृष्टान्त बेलको पात अर्थात् बेलको पत्र जो हामी भगवान शिवलाई अर्पण गर्छौँ पूजामा, विशेष गरेर महाशिवरात्रिमा र शिवजीको हरेक पूजामा, किनकि शिवजीको ज्यादा प्रिय हो बेलपत्र, बेलको पात। हामीले बेलको पातको दृष्टान्तबाट, किनभने प्रमाण हामीले भेटाएपछि हामीले आफूले आफूलाई उन्नति गर्न निश्चित रूपमा सक्ने हुन्छौँ। यो आफ्नो आफ्नो निजी अनुभवको आधारमा कसरी भन्दाखेरि, बेलपत्रमा 3 चुच्चा हुन्छन्। बेलको पात जो छ त्यसमा 3 चुच्चा हुन्छन्, तर हो एउटै पात। पातको दृष्टिकोणले चुच्चा भन्ने हुँदैन, तर त्यो पातलाई हामी दर्शक भएर हेर्यौं भने त्यसलाई पातलाई 3 चुच्चा सहितको देख्छौं। 3 चुच्चा, 3 चुच्चाको अर्थ हो तम रज सत्व। पात मात्रको अर्थ हो शुद्ध चैतन्य सच्चिदानन्द, शुद्ध चैतन्य। शुद्ध चैतन्य भन्ने शब्द यो सदाकालीन मुक्तिको शब्द हो यो, किनभने शुद्ध चैतन्य सधैँ मुक्त हो, यो कहिले पनि बन्धनमा छैन। जो संसारका हामी सबैको यथार्थ स्वरूप हो शुद्ध चैतन्य। हाम्रो उन्नति हुन्छ शुद्ध चैतन्य सच्चिदानन्द रूप परमात्माले। अब सच्चिदानन्द भनेको यसलाई अलग अलग गर्यो भने 3 देखिन्छ, सत चित आनन्द। जसरी बेलपत्रमा 3 चुच्चा देखिन्छ, त्यसरी नै यो सच्चिदानन्द वास्तवमा एउटै शब्द हो, यो महाशब्द हो सच्चिदानन्द, तर यसलाई अलग अलग गर्यो भने सचित आनन्द हुन्छ। जस्तो बेलपत्रमा 3 चुच्चा हुन्छ, सतको अर्थ, चितको अर्थ, आनन्दको अर्थ, यदि अलग अलग हामी गर्यौँ भने यसको अलग अलग अर्थ छ। सत भनेको सधैँ सधैँ रहिरहने, कहिले पनि नाश नहुने। शुद्ध चैतन्य सधैँ सधैँ रहिरहने, शिव सधैँ सधैँ रहिरहने, परमात्मा सधैँ सधैँ रहिरहने हो। हामीहरूको यथार्थ स्वरूप, चाहे बच्चा हौ, चाहे यौवन हौ, चाहे वृद्ध हौ, हामी सबैको यथार्थ स्वरूप शुद्ध चैतन्य सच्चिदानन्द रूपले एउटै हो, सच्चिद आनन्द। एउटै शब्द
सच्चिदानन्द, सच्चित आनन्द, सधैं रहिरहने स्वरूपलाई सतले, त्यो सधैं रहिरहने स्वरूप हो चित रूपले, चित भनेको चैतन्य स्वयं प्रकाश रूपले। यसरी हामी सधैं रहिरहने कहिले पनि नाश नहुने परिवर्तन र नाश विनाशसँग कुनै मतलब नभएर यस्तो जो सच्चिदानन्द हो सत् रूपले चित रूपले हामी रहेपछि हाम्रो स्थिति स्वभावले के हुन जान्छ भने आनन्द मात्रै हुन जान्छ। आनन्द सच्चिदानन्द सधैँ मौलिक आनन्दमा हामी रहिरहनलाई हामीहरूको निजी स्वरूप जो शुद्ध चैतन्य रूपले सचित रूपले रहेपछि हाम्रो स्थिति के हुन्छ भने स्वभावले आनन्दै आनन्द हुन्छ, सदाकालीन आनन्द। यो नाश हुने परिवर्तन हुने आनन्द होइन, सदाकालीन नाश हुने, सदाकालीन नाश नहुने, सधैँ रहिरहने परिवर्तन रहित यस्तो जो आनन्द, यसको लागि शुद्ध चैतन्य रूपले सच्चिदानन्दको प्रकारले अर्थात् परमात्मा रूपले रहेपछि हाम्रो परमात्मामा उन्नति तत्काल यति बेला नै अवश्य हुन्छ बेलपत्रको आधार। साथै बेलपत्र त दृष्टान्त भयो, उदाहरण भयो, जस्तो हामी गर्मीयाममा बेलको जुस भनेर पनि खान्छौँ, बेलको रस, बेलपत्र। यो बेल भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो, त्यही बेलपत्रको दृष्टान्तबाट हामीले विश्वका महागुरुहरूको मुक्ति शास्त्रको आधारबाट हामीले यति बेला नै आफूले आफूलाई जो आज अघि हाम्रो जीवभाव छ त्यो जीवभावलाई शिवभावमा हामी आफैले आफैलाई परिवर्तन गर्न हामी सक्छौँ। छिटो पनि हुन्छ आफैले आफैलाई गरेपछि, फेरि अनुभवको आधारमा गर्ने हो। सच्चिदानन्द शुद्ध चैतन्य रूपले हाम्रो स्थिति जब हुन्छ तब हामीले आफूलाई परमात्मामा आफूले आफूले उन्नति उन्नत गरेर परिवर्तन गरेर हामी सदाकालको लागि भित्र रूपबाट रहिरहन सक्छौँ। यद्यपि बाहिरी शरीर आफ्नो प्रारब्ध भोगभाग हुँदासम्म भोग गर्ला रहला, समय सिद्धिएपछि नष्ट होला, तर यो हो अब तीन चुच्चातर्फका वर्णन। किनभने तम रज सत्व यो यदि हामीले मूल स्वरूप शुद्ध चैतन्यलाई बिर्स्यौँ भने तीन चुच्चाहरू खडा हुन्छन्। तम माने शरीर संसार, रज माने त्यसको चिन्तन, त्यसको आश्रय, त्यसको भावना, र सत्व माने यी सबका अभिमानी अहङ्कार अथवा सत्व, जसलाई तीन विभाग त्रिपुटी भनिन्छ। यो प्रसङ्ग आउँछ जब हामीले मूल स्वरूपलाई यदि बिर्स्यौँ भने, यस्तो पात बेलको पात भन्नेलाई हामीले बिर्स्यौँ भने तीन चुच्चापट्टि हाम्रो दृष्टि गइहाल्छ। तर बेलको पातमा हाम्रो दृष्टि गयो भने तीन चुच्चा पनि त्यही पात अभिन्न, पातदेखि भिन्न हुँदैन, एक पात मात्रैको गणना हुन्छ, त्यसरी हामी लिन्छौँ। त्यस्तै हामीहरूको मुक्त स्वरूपको पनि के छ भन्दाखेरि शुद्ध चैतन्य सच्चिदानन्द हो पात बराबरको, तम रज सत्व जो संसार बनेको छ परमात्माको विस्मृतिमा, परमात्माको अज्ञानमा। त्यसैले सृष्टिलाई अज्ञात ब्रह्म पनि भन्छ, अज्ञात आत्मा पनि भन्छ। जहाँसम्म आत्मा परिपूर्णलाई हामी जान्दैनौँ त्यहाँसम्म अज्ञात आत्मा हुन्छ, यो अज्ञात आत्माबाट सृष्टि हुने हो। अनि जब हामी आत्मा यथार्थ जान्छौँ जान्दछौँ तब अज्ञात भन्ने हट्छ, ज्ञात भन्ने खडा हुन्छ। ज्ञात भनेको आत्मालाई साक्षात जान्नु, साक्षात अनुभव गर्नु, साक्षात अनुभूति गरेर रहिराख्नु। यस्तो स्थितिमा तम रज सत्व तिनैटा हुँदैनन्, किनभने
मूल स्वरूप जो जस्तो तीन चुच्चा पातलाई लिएपछि त्यसैमा विलय हुन्छ, एक पात रूपले हाम्रो अनुभव हुन जान्छ। त्यस्तै हामीले शुद्ध चैतन्य सच्चिदानन्द मात्रलाई लिएपछि अर्थात् परमात्मालाई लिएपछि तीन चुच्चा भन्ने कुरा स्वतः त्यसमा गाभिएको हुन्छ, विलय भएको हुन्छ। अब यसमा प्रमाणहरू छन्, प्रमाणै प्रमाणहरू छन्। जस्तो हामी भगवान श्रीकृष्णमा जाउँ, श्रीमद् भगवद् गीता जो 700 श्लोकमा छ, 18 अध्यायमा छ, 18 अध्यायको 55 श्लोकमा जाउँ, त्यहाँ हाम्रो परमात्मामा विलय हुन्छ। भक्ता मामवि जानाति यावान् यश्चास्मि तत्त्वत ततोमाम तत्त्वतो ज्ञात्वा विशति तदनन्तरम्। भक्तिपूर्वक आखिरीमा हामी तत्त्वज्ञान प्राप्त गर्छौँ, तत्त्वज्ञान भएपछि हाम्रो परमात्मामा विलय हुन्छ, भगवानमा हाम्रो विलय हुन्छ, तिथि भगवान रूपले हुन्छ। यसरी हाम्रो परमात्मामा उन्नत हुन जान्छ। अब अर्को दृष्टान्त लिउँ, यो स्वरूप प्रकाश भन्ने उपनिषद्को 10 खण्ड, त्यहाँ के भनिएको छ भने भएको स्वयं प्रकाश मात्रै हो। स्वयं प्रकाश भनेको चैतन्य, चैतन्य भनेको सच्चिदानन्द शुद्ध चैतन्य। त्यहाँ भनिएको छ सारा जसरी संसार हो यसभित्रको, यस बाहिरको होइन, र यसको स्वयं प्रकाशको प्रत्यक्ष अनुभवबाट के हुन्छ भने केवल शुद्ध चैतन्य सच्चिदानन्द मात्रको अनुभव हुन्छ, किनकि सबैको यथार्थ अमर स्वरूप हो। र जहाँसम्म सारी संसारको कुरा हो त्यो चित्तवृत्ति हो, ती चित्तवृत्तिहरू पनि जहाँ जब शुद्ध चैतन्यको सम्मुख हुन्छ तब तब तीको अनुभव हुन्छ, स्वयं प्रकाश अभिन्न रूपले अभेद रूपले। यसकारणले सारी संसार भन्ने शुद्ध चैतन्यदेखि अलग कहिले पनि होइन। यस्तो तीन चुच्चा बेलपत्र देखि अलग्गै कहिले पनि होइन, जहिले पनि अभिन्न अभेद हो, एक पात रूप मात्रै हो। त्यस्तै गरी यो जो छ केवल शुद्ध चैतन्य परमात्मा मात्रै हो। यस्तो स्वरूप प्रकाश उपनिषद्को 10 खण्डमा यस्तो वर्णन छ, शुद्ध चैतन्य अर्थात स्वयं प्रकाश सच्चिदानन्दको सधैँ सबैको यथार्थ अनुभव आइरहन सक्ने हुन्छ, किनकि त्यो सधैँ विद्यमान भएको, र यसमा जे जति सरी संसारको अनुभव हुन्छ यो शुद्ध चैतन्यको सम्मुख भएर मात्रै त्यसको अनुभव हुन्छ। त्यसकारणले सारा अभिन्न हो, जस्तो तीन चुच्चा पातदेखि अभिन्न हो, अभेद हो, त्यस्तै परमात्मादेखि सारा अभेद हो, भएको एक परमात्मा मात्रै हो। अब हामी अवधूत गीतामा जाउँ भने अवधूत गीतामा पनि चतुर्थ अध्यायमा 1 र 2 श्लोकमा त्यही वर्णन छ, भएको शिव मात्रै, सारालाई परित्याग गरेपछि बाँकी रहने के हो भन्दाखेरि शिव, त्यो शिव हो साक्षात् शुद्ध म पशुपतिनाथ। अनुभव शुद्ध अनुभव भनेको पशुपतिनाथ हो, शुद्ध चैतन्य सच्चिदानन्द। यसरी हाम्रो तिथि परमात्मामा उन्नति हुन जान्छ। अब यो जो छ जस्तो शिवको दृष्टान्त, बाहिर जे जति हो सबै शिव रूप हो, बाहिरी भनेको त बोक्रा हो, चाहिने हामीलाई गुदी हो, गुदी त भित्र छ, त्यसैले शिवलाई भेटाउन हामी भित्र फर्कनुपर्छ, हृदयमा फर्कनुपर्छ, अधिष्ठानमा फर्कनुपर्छ। अधिष्ठानमा फर्केर अधिष्ठान रूपले रहेपछि अर्थात् शुद्ध चैतन्य सच्चिदानन्द परमात्मा रूपले रहेपछि यसैलाई भन्छ शिवको पूजा, शिवको जप। यसरी हाम्रो तिथि सबै सधैँ शिवमा रहिरहने हुन्छ। यसरी महापुराणमा जाउँ, महापुराणमा पनि त्यही छ। अब यो श्रीमद् भागवत महापुराण 11 स्कन्दको 7 अध्यायको 43 श्लोकमा यस्तो भनिएको छ, भूत वर्तमान भविष्य भन्ने कुरा यी रूपरङ नाम क्रिया हुन्, यो वास्तवमा शुद्ध चैतन्य सच्चिदानन्दसँग कुनै सम्बन्ध छैन, किनकि यसभित्रको जस्तो सूर्यभित्र यो सप्तरङ्गी अथवा विभिन्न रङको इन्द्रणी हुन्छ, वास्तवमा भित्रको
सूर्य भित्रको सूर्यदेखि अलग त होइन, सूर्य नहेरे इन्द्रेणी देखिन्छ, सूर्यलाई हेरे इन्द्रेणी विलय हुन्छ, सूर्य मात्रै हामीले अनुभव गर्छौँ। त्यस्तै हामीले शुद्ध चैतन्य सच्चिदानन्द परमात्मामा रहेपछि हाम्रो दृष्टि केवल सूर्यमा दृष्टि जस्तै, बेलपातमा बेलपातमा जस्तै हाम्रो स्थिति केवल शिव अभिन्न रूपले सच्चिदानन्द शुद्ध चैतन्य रूपले स्थिति हुन्छ हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म भैरवमा स्थित यो रूपन्देही एफएममा, बुटोलमा रहेको मुक्ति एफएम, अनि परासीमा परासी रेडियो एफएम, अनि त्यसपछि पाल्पा तानसेन सिग्नल एफएममा बोलिरहेको बलराम जीसीलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले